ल अब सुरु गरौँ। यो डेट हामी के कुरा गर्दै थियौँ त भन्दाखेरि प्रब्लम्स 2.2 मा डेट इक्विटी रेसियो। अर्को चाहिँ डेट टु टोटल क्यापिटल रेसियो। यसमा के छ त सिटी भाइ, के बुझ्नुभयो त? मैले के भनेको थिएँ हिजो, र यसो हेर्नु होला कसरी इन्टरप्रेट गर्ने भन्ने केही बुझ्नुभयो यसमा? के को भन्नु? डेट टु क्यापिटल कि टोटल क्यापिटल कि डेट टु इक्विटी? डेट इक्विटी रेसियो दुईटैको भन्नुहोस्। डेट टु इक्विटीको हाम्रो क्विक एसेट र के अरे क्विक रेसियो र करेन्ट रेसियो उसको लागि काम लाग्थ्यो, हाम्रो के अरे सर्ट टर्म सल्भेन्सीको लागि काम लाग्थ्यो होइन। यो चाहिँ हाम्रो लङ टर्म सल्भेन्सीको लागि काम लाग्छ। यो जस्तो यसको रेसियो चाहिँ स्ट्यान्डर्ड नि 1:1 मा छ होइन। 1:1 स्ट्यान्डर्ड छ। त्यस्तो भेटाएको थिएँ मैले। हाम्रो यहाँ 0.7 को आएको छ के अरे। उसमा चाहिँ मैले भेटाएको ठाउँमा चाहिँ 1:1 मा आएको थियो 100% के। इक्विटी र डेट चाहिँ बराबरसम्म ठिकै हो भन्ने मानेको थियो कि। यदि त्योभन्दा बढी डेट भयो भनेपछि कुनै कारणवश अब संस्थाको कन्डिसन खराब हुन गयो भने त्यति बेला ब्याज त रेगुलर तिर्नै पर्छ। सेयर होल्डरलाई त नाफा त नदिए पनि चल्थ्यो, तर ब्याज त नदिएर चल्दैन। त्यति बेला चाहिँ अब अनि फेरि ब्याङ्कले ब्याङ्क्रप्ट हुने कन्डिसन आयो भने त्यति बेला गाह्रो हुन्छ भन्ने थियो क्या सर मैले हेरेकोमा। यसको मतलब बराबरीलाई राम्रै ठिकै भन्यो त। आफ्नो लगानी मालिकको लगानी र ऋणीको ऋण चाहिँ संस्थामा बराबर भयो भने त्यसलाई ठिकै मान्न सकियो, सेटिस्फ्याक्ट्री भन्न पर्यो। हजुर, त्यो पनि अब कन्डिसन अब फर्महरूको कन्डिसन हेरेर हुने भयो, न त भने सबै ठाउँमा ठ्याक्कै त्यही त हुँदैन सर। जस्तो हामीले इन्डस्ट्री एभरेज हेर्थ्यौँ नि, हो त्यस्तै इन्डस्ट्री एभरेज पनि हेर्नु पर्यो हेर्न त होइन। अब कुनै इन्डस्ट्रीहरूमा बढी हुनसक्छ, कुनैमा कम हुनसक्छ। जस्तो कस्तो भनेपछि रेगुलर क्यास फ्लो हुने खालका हुन्छन् नि लामो समयसम्म, जस्तो हाइड्रो पावरहरूको तिनीहरूको बढी भए पनि केही फरक नपर्ने भयो अलिकति बढी भएर, किनभने चाहिँ उनीहरूको रेगुलर उस्तै उस्तै क्यास फ्लो हुने हो। तिनीहरूको चाहिँ धेरै झ्यापै बिचमा त्यस्तो ब्रेकडाउन क्यास फ्लोको ब्रेकडाउन हुने जस्तो कन्डिसन आउँदैन, त्यो भएर चाहिँ धेरै फरक नपर्ने भयो होइन। अब इभन क्यास फ्लो के अरे अनइभन क्यास फ्लो हुन्छ नि, कुनै बेलामा धेरै आम्दानी हुने, कुनै बेलामा सेलै नहुने, त्यस्तो खालको फर्महरूमा चाहिँ 0.5 भन्दा पनि अझ थोरै भएको राम्रो भन्ने पढाएको छ मैले भेटाएको थिएँ। अब त्यसलाई के भनिदियो त? हाम्रो यहाँ त 0.72 छ, त्यसलाई ठिकै मान्न पर्यो सर। सेटिस्फ्याक्ट्री भन्न पर्यो। हजुर। हाम्रो प्रकाश भाइले के भन्नुहुन्छ त? हजुर सर, के भन्नुहुन्छ यो विषयमा? डेट भन्दा इक्विटी भन्दा डेट कम भएकै राम्रो। इक्विटी कमै राम्रो नि, अरे डेट कमै राम्रो, कम भएकै राम्रो हो। किनभने मालिकको धन भन्दा ऋण त कमै भएको राम्रो नि संस्था पनि। हो सर, मलाई त्यस्तै लाग्छ। त्यसमा पनि हो पनि। फेरि यस्तो पनि होला नि, धेरै मालिकले लगानी गर्ने, थोरै ऋण खाँदाखेरि चाहिँ फेरि त्यो अरे बाँड्ने त्यो फेरि कम हुन नि सक्ला। फेरि नि इन्ट्रेस्ट दिन पर्यो कि इन्ट्रेस्ट सर स्ट्यान्डर्ड मापदण्ड छैन यसको। त्यो ठ्याक्कै स्ट्यान्डर्ड मापदण्ड यति भए राम्रो भने यति हुनैपर्छ जस्तो 1:1 भने जस्तो चाहिँ हुँदैन यसमा होइन। अब इन्डस्ट्री एभरेज हेरेर हुने चिज हो के अरे, धेरै जति धेरै त्यति त राम्रो भयो। त्यही त ठिकै हो, 1:1 भन्दा कम छ भने ठिकै छ, सेटिस्फ्याक्ट्री भन्न पर्यो नि।
ऋण जे भयो नि आफ्नो लगानी भन्दा ऋण कमै भएको राम्रो भन्न पर्यो नि होइन। ऋण धेरै भयो त बर्बादै भइगयो नि, तिर्नै नसक्ने स्थिति अप्ठ्यारो पर्यो भने त ठिक हो। ल तपाईँले भनेकै कुरा हो, यसलाई मिलाएर लेख्नु होला है। यो ठ्याक्कै यति नै स्ट्यान्डर्ड भन्ने हुन्न, यो तपाईँलाई छोडे। अर्को प्रब्लम 3 तिर गएँ म है। यसमा के छ त भन्दाखेरि प्रब्लम 3 मा क्वेसन नम्बर 3 मैले यहाँ लेख्छु, त्यसपछि सल्भ गर्छु है। ट्याक्कै प्रब्लम 3। अरे क्वेसन छ कि नै तपाईँ नि भन्नुहोस् त। प्रब्लम 4.3 अहिले त छैन सर, पछि होला। अब यसमा के छ त भन्दाखेरि फलोइङ इन्फर्मेसन इज एब्स्ट्राक्टेड फ्रम द फाइनेन्शियल स्टेटमेन्ट अफ अ कम्पनी भनेको छ। एउटा कम्पनीको इन्फर्मेसन दिएको छ। क्रेडिट सेल्स ड्युरिङ द इयर भनेको छ, क्रेडिट सेल्स दिएको छ। त्यसपछि एकाउन्ट्स रिसिभेबल छ एट द बिगिनिङ अफ द इयर, एट द इन्ड अफ द इयर भनेर छ। त्यसपछि क्रेडिट परचेज ड्युरिङ द इयर छ, एकाउन्ट्स पेबल एट द बिगिनिङ अफ द इयर, एट द इन्ड अफ इयर भनेर यसरी दिएको छ। भनेपछि अब हामीलाई चाहिँ क्रेडिट सेल्स छ यहाँ दिएको गिभन इन्फर्मेसनमा। क्रेडिट सेल्स छ एउटा। अर्को चाहिँ एकाउन्ट्स रिसिभेबल, account receivable at the beginning of the year, or at the end of the year हामी कहाँ भएको यो छ। अर्को चाहिँ क्रेडिट परचेज भनेको छ। क्रेडिट परचेज। अर्को चाहिँ एकाउन्ट्स पेबल, at the beginning of the year, अर्को चाहिँ at the end of year। यस्तो इन्फर्मेसन छ। क्रेडिट सेल्स कति छ? 2,40,000। 2,40,000। अकाउंट्स रिसीवेबल एट द बिगिनिंग में कति छ? अकाउंट्स रिसीवेबल 27,500। 27,500 आरईएस। अर्को चाहिँ एन्ड मा आरईएस 32,500। अर्को अकाउंट्स क्रेडिट परचेज भनेको उधारमा सामान किनेको छ। उधारमा सामान किनेको कति छ त भन्दाखेरि 1,80,000। 1,80,000। अब यो लास्ट बिगिनिङ मा कति छ? 42,500। 42,500। अर्को चाहिँ इन्डमा आरईएस 48,500। यस्तो छ इन्फर्मेसन। यस्तो तिर्न पर्ने पैसा है। यो चाहिँ यस्तो छ। हाम्रो इन्फर्मेसन यही हो, गिभन इन्फर्मेसन है। अब सोधेको के छ त भन्दाखेरि हामीलाई सोधेको क्रेडिटर्स टर्नओभर रेशियो।
क्रेडिटर्स टर्नओभर रेशियो इज इक्वल टु, अब यो क्रेडिटर्स टर्नओभर रेशियो क्याल्कुलेटिङ गर्ने। अब क्रेडिटर्स टर्नओभर turnover ratio तो फर्मुला के हुन्छ त? क्रेडिटर्स टर्नओभर रेशियो साउ भनेको त क्रेडिटर्स भनेको साउ भनेको हामीले उधारमा सामान किन्यो भने बल्ल साउ जन्मिने। जब हामीले उधारमा सामान किन्छौँ कहीँबाट तब मात्रै साउको क्रिएट हुन्छ। त्यही भएर हामी क्रेडिट पर्चेज भनेर लेख्यौँ, CREDIT, क्रेडिट पर्चेज डिवाइडेड बाई एवरेज अकाउंट्स पेबल, किन तिर्न पर्ने पैसा हो एवरेज अकाउंट्स पेबल, क्रेडिट पर्चेज डिवाइडेड बाई एवरेज अकाउंट्स पेबल हो इसको फर्मुला। किनभने क्रेडिटर्स टर्नओभर रेशियो भन्ने बित्तिकै क्रेडिटर्स र क्रेडिट सेल्स साउ र उधारो पर्चेज को रिलेशन हो। क्रेडिटर्स टर्नओभर रेशियो इज द रिलेशन बिट्विन क्रेडिट पर्चेज एंड एवरेज अकाउंट्स पेबल अथवा एवरेज अकाउंट्स पेबल को शब्दमा एवरेज क्रेडिटर्स भन्ने शब्द पनि प्रयोग गर्न सकिन्छ। यु क्यान युज द वर्ड एवरेज क्रेडिटर्स भन्ने शब्द पनि प्रयोग गर्न सक्नुहुन्छ। जे भए नि उधारमा किनेको सामान र उधारमा किनेको रकम र तिर्नु पर्ने पैसा साउ, एक वर्ष भित्रमा तिर्नु पर्ने त्यो साउको रिलेसन कस्तो छ त्यो कुरालाई मेजरमेन्ट गर्छ। भनेपछि अब हाम्रो क्रेडिट पर्चेज भनेको कति छ? क्रेडिट पर्चेज भनेको उधारोमा किनेको कति छ? क्रेडिट पर्चेज भनेको 1,80,000 डिवाइडेड बाई एवरेज अकाउंट्स पेबल भनेको कति? एवरेज अकाउंट्स पेबल को एवरेज भनेको एट द बिगिनिङ अफ द इयर, अकाउंट्स पेबल एट द बिगिनिङ वर्षको सुरुमा 42,500 छ, एट द इन्डमा 47,500 छ भने त्यसको एभरेज निकाल्यो भने, औसत निकाल्यो भने त्यो दुईटालाई जोडेर 2 ले भाग गर्यो भने त्यो एवरेज अकाउंट्स पेबल हुन्छ। एवरेज अकाउंट्स पेबल भनेको 42,500 प्लस 47,500 डिवाइडेड बाई 2 गर्नुस्, कति आउँछ न भन्नुस् त? एक 1,80,000 डिवाइडेड बाई कति आउँछ त्यो एभरेज निकाल्यो भने भन्नुस्? $42,500 प्लस एट द बिगिनिङ अफ द इयर भनेको सुनिरहनु भएको छ नि मेरो कुरा त? सुनिरहनु भएको छ नि? सुन्नु त माधुरी चौधरी सुन्नु भएको छ? माधुरी चौधरी जी सुनेछु सर। ए ल ठीक छ। रूपा चौधरीले नि के गर्नु भएको छ रूपाजी? सुनिरहेको छु सर मैले। ए सुनिरहनु भएको छ ल गुड। भनेपछि सुन्नुहुन्छ मात्रै बोल्नुहुन्न। तर एभरेज कति हुन्छ भन्नुहोस्? 42,500 प्लस 47,500 भागा 2 45,000 हुन्छ हो 45,000। भनेपछि एन्सर कति आयो त? इक्वल टु कति हुन्छ?
के हुन्छ भागा 45 यस 4 टाइम्स एउटा सोधेको यही छ। अब के बुझ्नुहुन्छ यो रेसियो हेरेर के बुझ्नुहुन्छ क्रेडिटर्स टर्नओभर रेसियो भने के बुझ्नुहुन्छ भन्नुहोस् त। नाम फ्याट्टा भन्नु कसले भन्ने हो? ल सिपी भाइले भन्नुहोस्। वर्षभरिमा हाम्रो क्रेडिटमा पर्चेज प्रत्येक पटक तिरेर यति पटक गरिन्छ भनेर देखाएको छ 4 पटक भनेको। कस्तो वर्षभरिमा 4 पटक किनिन्छ भने हो त्यो उसमा सर के अरे प्रत्येक पटक क्लियर गरेपछि भन्न खोजेको छ। अर्को भाइलाई सोधेँ फेरि ल अरू यो के बुझ्नुहुन्छ सोध्छु मैले। ल रूपा चौधरीलाई सोधेँ ल यहाँको कुरा सुनौ न त उहाँले नि बोल्नुहुन्छ ल रूपा चौधरी ल क्रेडिटर्स टर्नओभर रेसियो भनेको 4 टाइम्स भनेर आयो यो के बुझ्नुहुन्छ यसको अर्थ? बोल्नु भएन रूपाजी रिसाउनु भएको छ। विक्रम रावत भन्ने भाइ बोल्नुहोस्। हजुर सर के बुझ्नुहुन्छ यसको अर्थ? मलाई त थाहै भएन सर यो। ओके प्रकाश भाइले के भन्नुहुन्छ? हजुर सर त्यो बारेमा के भन्नुहुन्छ? उधारो खरिद र आसामीहरूको अनुपात हो यो भने होइन। अहिले ठ्याक्कै के देखाउँछ भने त कुन रेसियोले कति हुन्छ ठ्याक्कै थाहा भएन सर मलाई। हजुर कति रकम उधारोमा औसत खरिदको कति जति हामीले उधारोमा खरिद गर्छौँ भन्ने हो कि जस्तो लाग्यो कति टाइम्स। हजुर त्यही हो कि जस्तो लाग्यो। टोटल खरिद मध्ये कति रकम जति टोटल खरिद कति रकम उधारोमा खरिद गर्छौँ जस्तो लाग्यो। के पर्सेन्टेज मनिषा फ्याट्टा भन्नु त। हजुर मनिषा जाने चिन्नु भने ए मनिषा ल मनिषा कार्की भन्नुहोस् त किन बोल्नु न त फेरि बसिरहनु भएको छ है त बोल्नुहोस्। के बुझ्नुहुन्छ यो रेसियो निकाल्ने त्यही निकाल्ने मात्रै अन्त त्यसको अर्थ के हो भन्न परेन? ठिक छ टोटल क्रेडिट पर्चेस 1,80,000 भयो। वान टाइममा 45,000 पे गरिन्छ भने 4 चोटि वर्षभरिमा 4 चोटि पे गर्नु पर्यो भन्ने त भइदिनु। 4 पटकसम्म तिर्नु पर्यो भन्नुभएको। हजुर जस्तो इयरली क्रेडिट पर्चेस 1,80,000 छ एभरेजमा 45,000 पे गरिन्छ भने वर्षभरिमा 4 चोटि पे गर्नु पर्यो भन्ने। 4 पटक तिर्नु पर्यो कि 3 पटक तिर्नु पर्यो? 3 पटक भएन सर 3 पटक भयो वर्षमा खालि 4 पटक भएन। अनि 12 महिना मान्ने भने त 4 पटक भयो 3 पटक भयो।
4 times भनेपछि त 45 into 4 त 180 भयो नि त सर, चारै पटक भयो सर। चारपट भयो। उनीलाई तिर्नुपर्ने 4 पटक भयो कि तिर्नुपर्ने 3 पटक भयो भन्ने कुरा भयो? तिर्नुपर्ने पनि चारै पटक भयो कि सर? 4 पटक भयो। पुरानो वर्ष 3 महिना त तिर्यो भनेपछि 4 पटक त ठिक छ, दिनमा निकाल्यो भने यस्तो हो, ठिक हो। क्रेडिटर्स टर्नओभर रेशियो भनेको वास्तवमा रेशियो बिट्विन क्रेडिट प्रोसेस एन्ड एभरेज एकाउन्ट्स पेबल हो। हामीले तिर्नुपर्ने पैसा र उधारो सामानको पैसा, उधारमा सामान किन्यौँ, त्यो उधारमा किनेको सामानको एमाउन्ट र हामीले तिर्नुपर्ने पैसाको रिलेसन नै हो। इट इज द रिलेसन बिट्विन क्रेडिट परचेज एन्ड एभरेज एकाउन्ट्स पेबल, यसरी बुझ्नु पर्यो। अब यो 4 टाइम्स भन्यो भने वास्तवमा 4 टाइम्स भनेको हामीले चाहिँ 1,80,000 को चाहिँ 1,80,000 को उधारोमा सामान किन्छौँ, तर औसतमा वर्षको लास्टमा तिर्नुपर्ने 45,000 बच्छ भन्न खोजेको त्यही हो। एभरेजमा हाम्रो ब्यालेन्स सिटमा किन्न चाहिँ 1,80,000 को सामान किन्छौँ, तर हाम्रो वर्षको लास्टमा ब्यालेन्स सिटमा औसतमा है एभरेजमा 45,000 बच्छ भनिसकेपछि त उधारो परचेजको 4 गुणा हाम्रो ब्यालेन्स सिटमा तिर्न बाँकी रहन्छ भन्ने कुरालाई बुझ्न पर्यो। वर्षभरिमा जति उधारो सामान किन्छौँ त्यसको 4 गुणा, त्यसको 4 गुणा उधारो परचेजको 4 उधारो परचेज तिर्न बाँकी पैसा वर्षको लास्टमा सामान किनेको जति लास्टमा तिर्न बाँकी जति पैसा हुन्छ त्यसको 4 गुणा हामीले चाहिँ के गर्छौँ त भन्दा उधारोमा सामान किन्छौँ भन्नेलाई देखायो। अब यो के त भन्दाखेरि अब जति तिर्न बाँकी पैसा चाहिँ अब यो टाइम्स 4 टाइम्स 5 टाइम्स 6 टाइम्स पनि आउन सक्छ, 1 टाइम्स पनि आउन सक्छ। अब यो कुराले के इन्डिकेट्स गर्छ भन्दा जति बढी भयो त्यति नै ठिकै होला भन्छु मेरो विचारमा है। किन भन्नुहुन्छ भने जति बढी हुनु भनेको कस्तो त भन्दा 1,80,000 उधारो सामान किन्यो, एभरेज एकाउन्ट्स पेबल कम भयो भने नै बढी हुने कुरा हो हैन र? भनेपछि यदि हामीले चाहिँ समयमै पैसा तिर्न सकिरहेको कन्डिसन हो, यसको अर्थ त्यही त बुझिन्छ नि। यदि हामीले चाहिँ पैसा तिर्न 4 महिना कति 3 महिना लाग्छ भने त हो नि यसको अर्थ उधारोमा सामान किनेको पैसा तिर्नलाई 3 महिना लाग्छ। 3 महिनामा मात्रै, जस्तो आज हामीले सामान किन्यो भने त्यो सामानको पैसा 3 महिना पछि तिर्छौँ, यसको कन्डिसनले त्यो बताउँछ। महिनामा भन्दा 3 महिना, वर्ष दिनमा भन्दाखेरि 120 दिन पछि तिर्छौँ भनेपछि यो के हुन्छ त भन्दाखेरि जति यो टाइम्स रेशियो चाहिँ जति टाइम्स बढी हुन्छ त्यो चाहिँ के भयो त भन्दाखेरि बढी भयो भनेपछि हामीले स्वाभाविक रूपमा जस्तो अहिले 10 आयो, यहाँ 10 आइदिएको भए के हुन्थ्यो भन्ने प्रश्न हेर्नुहोस् है। यदि यहाँ 10 आइदिएको भए हामीले यहाँ 10 हुन्थ्यो, 1.2 10 हुन्थ्यो भनेपछि 1.2 हुन्थ्यो भनेपछि दिनमै निकाल्नुहुन्छ भने 360 नै बेस मानौ न त, 360 हिसाब गर्न सजिलो, 360 भने 36 दिन होइन, 36 दिन। यसको मतलब हामीले के इन्डिकेट्स गर्छ त भन्दाखेरि उधारो किनेर ल्याएको सामानको पैसा 36 दिन भित्रमा तिर्छौँ। अघि न कति आएको थियो 120 दिन भित्रमा तिर्छौँ भन्ने प्रश्न भयो, बुझाइ भयो। अब यो के हुन्छ त भन्दाखेरि वास्तवमा क्रेडिटर्स टर्नओभर रेशियो बढी नै राम्रो भयो। बढी हुनु भनेको छिटो पैसा तिर्नु हो। फेरि तपाईले प्रश्न गर्नु होला साउलाई किन छिटो तिर्न पर्यो, ढिलो गरेकै राम्रो भन्ने होला। अब मैले के बुझ्छु भन्दाखेरि साउलाई पैसा तिर्न सकिरहेको कन्डिसन छैन भने 6 महिनासम्म त्यसले पैसा तिर्न सकिरहेको छैन भनेपछि यो संस्था राम्रो छ भनेर हामी आकलन गर्न सक्दैन। द कन्डिशन्स अफ द कम्पनी इज भेरी पुअर बिकज द कम्पनी इज नट
एबल टु पे द क्रेडिटर्स इन टाइम, है समयमै तिर्न सकिरहेको छैन। आज सामान किन्छ 6 महिनापछि तिर्छ, आज सामान किन्छ 3 महिनापछि त्यो पैसा तिर्छ भनेपछि त त्यो के भयो त भन्दाखेरि एबिलिटी अथवा त्यो साउलाई पैसा तिर्न सक्ने क्षमता कन्डिसन चाहिँ पुअर छ कि भन्ने कुरा बुझाउँछ। हाम्रो इन्टरप्रिटेसन गर्नुहोस् त भनेन, तर मैले बुझेको चाहिँ त्यो कुरालाई इन्डिकेट्स गर्छ है। किनभने साउलाई समयमै पैसा तिर्ने भने छिटै पैसा तिर्ने, पैसा भयो भने मान्छेले तिरिहाल्ने त हो नि, फेरि ढिलो गर्न पाए त्यो पैसालाई अन्य इन्भेस्टमेन्ट गर्ने, त्यस्तो किसिमको उल्टो बुद्धि त नचलाऊ नि, उल्टो बुद्धि नचलाऊ भएर पनि त नतिर्या हुन सक्छ नि। त्यो पैसा अन्त कतै इन्भेस्टमेन्ट गरेर साउलाई ढिलो तिर्न पाए ब्याज आउँथ्यो भन्ने हिसाबबाट भन्ने त्यसरी नजाउँ। तर हामीले बुझ्ने के हो भन्दाखेरि साउलाई क्रेडिटर्सको पेमेन्ट्स पिरियड भनेको हामीले किनेको सामानको पैसा चाहिँ तिर्ने समयावधि कम भएकै र हाम्रो छिटो नै पैसा तिर्यो भने त्यसलाई इन्डिकेट गर्छ। अब यहाँ त हामीले 4 टाइम्स भनेको 4 टाइम्स होइन, त्यो 4 टाइम्स कम हुनु भनेको चाहिँ वास्तवमा त्यो एकदम तिर्न बाँकी पैसा बढी थुप्रिने भन्ने कुरालाई इन्डिकेट्स गर्छ कि जस्तो अहिले 1 आइदियो भने 1,80,000 को उधारो सामान किनेको थियो, 1,80,000 नै तिर्न बाँकी छ भनेपछि त 1 वर्ष किनेको, 1 वर्षमा उधारोमा सामान किनेको 1,80,000, तर त्यही 1 वर्षको लास्टमा ब्यालेन्स सिटमा तिर्न बाँकी 1,80,000 छ भनेपछि त त्यसले 1 वर्षमा किनेको उधारोमा किनेको साउको पैसाको तिर्नै सकिरहेको छैन, किनभने ब्यालेन्स सिटमा बचिरहेछ। 1,80,000 को सामान किनेर 45,000 वर्षको लास्टमा तिर्न बाँकी बचिया छ, यो सेटिस्फ्याक्ट्री छ, ठिकै छ भन्न सक्यो। किनभने वर्षभरिमा 1,80,000 को सामान किनेर वर्षको उधारमा किनेर वर्षको लास्टमा 45,000 तिर्न बाँकी हुन्छ भने त त्यति धेरै अप्ठ्यारो मान्न पर्ने स्थिति होइन। तर 1,00,000 अहिले यहाँ चाहिँ 1 टाइम्स आइदिएको भए 2 टाइम्स आइदिएको भए के हुन्थ्यो, 1,80,000 को वर्षभरिमा उधारो सामान किन्ने, तर 2 टाइम्स आइदियो भने 90,000 चाहिँ वर्षको लास्टमा बचिरहने भनेपछि त 1 वर्षभरिमा 1,80,000 को सामान किनेर 80,000 मात्रै पैसा तिर्न सकिरहेछ उधारो सामानको पैसा भनेपछि त द कन्डिसन्स अफ द कम्पनी इज भेरी पुअर भन्न सकिन्थ्यो। त्यही भएर यो टाइम्सले के कुरालाई इन्डिकेट्स गर्छ त भन्दाखेरि त्यो कम्पनीले उधारको पैसा तिर्न सक्ने हैसियत छ कि छैन, उधारो किनेको सामानको पैसा समयमै तिर्न सकिराखेको छ कि छैन, र उधारोमा सामान किनेको पैसा कति समयभित्रमा तिरिराखेको छ भन्ने कुरा चाहिँ इन्डिकेट गर्छ। यो कुरालाई हामी यहाँ हेर्दाखेरि चाहिँ 12 महिनामा हेर्यो भने कति महिना थियो, 3 महिनामा तिर्न सकिया छ भनेपछि 3 महिनामा उधारो सामानको पैसा तिर्नु भनेको हामीले ठिकै मान्न सक्यो है। फोटो हुनु नि 3 मन्थ्समा है, मैले यता डेजको लेखिरहेको छु बुझ्नु होला, यो मन्थ यो वास्तवमा त्यही हो। हाम्रो 1 वर्षभित्रमा उधारो किनेको र त्यो उधारो सामानको पैसाको तिरेर कति बच्यो भन्ने कुरालाई इन्डिकेट गरेको छ। यो बुझ्नु होला, यो टाइम्स जति बढी भयो त्यति राम्रो, यो मन्थ्स जति कम भयो, यो टाइम्स बढी हुनु भनेको यहाँ कम हुनु हो फेरि है, मन्थ्स कम हुनु, यसरी बुझ्नु, यो व्याख्या बुझाइयो है। मेरो पनि उधारो उल्टो दिमाग घुम्यो कि के गरिदिनु है सर। हिसाबमा त यो मिल्यो है सर। जस्तो क्रेडिट पर्चेज 1,80,000 भनेर छ भने एकाउन्ट पेबलमा बिगिनिङ अथवा इन्डिङमा पनि 1,80,000 देखिनु पर्ने थियो होइन, व्यावहारिक रूपमा त्यो देखेन भने त के मिले जस्तो भयो सर। सर किन नमिल्ने त भाइ, क्रेडिट पर्चेज 1,80,000 भनेपछि पेबलमा पेबलमा पनि देखिनु पर्ने थियो जस्तो लाग्यो क्या, त्यो उल्टो घुम्यो। ठिकै हो, वर्षभरिमा 1,80,000 को उधारो सामान किन्यो, जस्तो आज उधारो सामान किन्यो फेरि त्यसको पैसा फेरि केही समयपछि किन्यो फेरि उधारो सामान किन्यो भनेको अल क्रेडिट पर्चेज भनेको 1,80,000 हो। जति उधारो किन्यो त्यति लास्टमा बच्चा भन्ने नै यो वर्षभरिको हिसाब हो भाइ। 1,80,000 वर्ष भनेको सुरुको भएन, सुरुको होइन वर्षभरिको 1,80,000 ड्युरिङ द इयर वर्षभरिको उधारो किनेको 1,80,000 हो, त्यसमध्ये लास्टमा 45,000 बचा छ भने बाँकी त तिरेछ।
त्यो कुरालाई इन्डिकेट गरिरहेछ। भनेपछि 1,80,000 को उधारो सामान किनेर 45,000 मात्रै बचाउनु भने तपाईँ कि त तिर्नु त हो नि। यसको मतलब भनेको कति तिर्यो, 1,80,000 बाट 45,000 घटाएर जति आउँछ त्यति तिर्यो नि। भनिसकेपछि हामीले के कुरालाई बताउँछौँ भन्दा 1,80,000 को सामान किनेर वर्षको लास्टमा उधारो सामान किनेर यदि पैसै तिर्नु नसकेको भए त 1,80,000 वर्षभरिमा उधारो सामान किनेको र पैसै नतिरेको भए त लास्टमा एकाउन्ट्स पेबल चाहिँ 1,80,000 हुन्थ्यो। त्यो झन् ब्याड हुन्थ्यो, किनभने उधारो 1,80,000 किनेर वर्षभरि नै तिर्नु नसक्नु भनेको त वान टाइम्स आउनु हो। वान टाइम्स आउनु भनेको त आज किनेको सामान 1 वर्षपछि तिर्नु भने हो। 1 वर्षपछि आज किनेको सामानको पैसा तिर्नु भनेपछि त कम्पनीले तिर्न सक्ने एबिलिटी गुमाइसकेको रहेछ, साउलाई तिर्न सक्ने हैसियत गुमाइसकिरहेछ। एक वर्षसम्म पैसा तिर्न नसक्ने भनेपछि त पुअर कन्डिसन हो। 1,80,000 को सामान किनेर वर्षको लास्टमा 45,000 मात्रै तिर्न बाँकी छ भन्नु त ठिकै पनि त हो नि, होइन र? त्यो कुराले इन्डिकेट गरेको छ। धेरै त तिर्यो नि, धेरै तिर्यो हो, धेरैलाई हेर्नु न, धेरै तिर्यो। कति तिर्यो भन्दा 1,80,000 उधारो सामान किनेकोमा 45,000 घटाउँदा 45,000 बच्या त नि। 1,80,000 मध्येको 45,000 बच्यो, 1,80,000 माइनस 45,000 भनेपछि त 1,35,000 तिर्यो नि त। तिरेको धेरै छ नि त यहाँ, तिरेको धेरै छ नि, यो कुरालाई हो। टाइम पिरियड पनि कति, 3 महिनामा आज किनेको सामानको पैसा 3 महिनापछि तिरिरहेछ भने राम्रै मान्यो। अब 6-7 महिना आउनै लागेको, 8 महिना होइन, त्यस्तो कन्डिसन देखियो भने त अब एबिलिटी चाहिँ क्रेडिटर चाहिँ पुअर छ भन्ने कुरालाई अर्थ लाग्छ, नत्र भने ठिकै छ है। ल यति भने है मैले। अर्को डेब्टर्स टर्नओभर रेसियो भनेको छ। डेब्टर्स डिस्कस गर्ने हो के। अब सबै त जान्ने हुनुहुन्छ, जान्ने छम्केर यही त हो। डेब्टर्स टर्नओभर रेसियोको फर्मुला के त? यो भरि जान्नु भएको छ मनिषाले, ल भन्नुहोस्। डेब्टर्स टर्नओभर रेसियोको फर्मुला के? क्रेडिट सेल्स डिवाइड क्रेडिट सेल्स हो। सेल्स डिवाइडेड अकाउंट्स रिसीवेबल या पेबल भन्थ्यो या रिसीवेबल। बस अब यसको ठ्याक्कै यही भयो। अब यो भन्नुहोस् त ल कति आउँछ? कन्ट्रोल सी कन्ट्रोल भी। ल माथि गिभनमा देखौँ। क्रेडिट सेल्स में कति छ? क्रेडिट सेल्स हेऱ्यो भने क्रेडिट सेल्स भनेको 2,40,000, 2,40,000। एभरेज अकाउंट्स रिसिवेबल भने कति त? औसतमा त्यो भाग गर्नुहोस् त कति छ रे? 27,500 र 32,500, 30,000 हुन्छ। 30,000 भनेपछि त कति आयो? 8 टाइम्स हुन्छ। 8 टाइम्स। अब यसलाई के भन्ने भन्नुहोस् त? टाइम्स। यो पनि धेरै भएको लागि सर, 4 आयो बेचेको छ, 11 बेचेको। धेरै हुनु भनेको छिटो छिटो पैसा आउनु भने हो के। अनि उसमा चाहिँ के अरे पैसा थोरै फस्नु पनि हो के सँगसँगै। त्यही भयो भनेको त्यो पैसा थोरै बच्नु, पैसा थोरै आउनु बाँकी पैसा थोरै हुनु भनेको मतलब हामीले उधारो बेचेको सामान पैसा, बेचेको सामानको पैसा छिटो छिटो आउनु भने हो। त्यो पैसा थोरै बच्नु भनेर भन्नुभन्दा सिपी भाइ पैसा आउनु बाँकी पैसा थोरै हुनु भनेर त्यसरी इन्टरप्रेट गर्नुभन्दा हामीले उधारो सामान बेचेको पैसा छिटो छिटो प्राप्त हुनु, चाँडै प्राप्त हुनु। हेर्नु न 2,40,000 वर्षभरिमा 2,40,000 को सामान उधारमा बेचेका छौँ, 30,000 मात्रै छ लास्टमा आउनु बाँकी भनेपछि त कलेक्सन पोलिसी चाहिँ राम्रो रहेछ नि त। पैसा साउबाट अरे असामीबाट उठाउन सक्ने क्षमता देखियो नि। यसलाई एबिलिटी
टु कलेक्सन द कलेक्सन पोलिसी अफ द कम्पनी इज भेरी गुड भन्न पर्यो के कलेक्सन पोलिसी अफ क्रेडिट सेल्स इज भेरी गुड विच आर एडप्टेड बाई द कम्पनी भन्न पर्यो नि त कम्पनीले उधारो सामान जो बेच्छ त्यसको पैसा छिटो छिटो कलेक्ट गरेछ 2,40,000 को वर्षभरिमा सामान बेचेर 30,000 मात्रै वर्षको लास्टमा उधारो राख्नु भनेको त गजब हो नि पैसा कसरी कलेक्ट गरेछ त भन्दाखेरि 360 ले भाग गरौँ 360 भागा 8 भनेपछि 45 दिनमा आज बेचेको सामानको पैसा 45 दिन भित्रमा आउँछ 1.5 महिना भित्रमा भनेपछि त ठिकै त हो नि हैन र 45 दिन थोरै होला सर हजुर भाग गर्नुहोस् त 45 नै हुन्छ 45 भनेपछि के मान्नु त यसलाई बढी लाग्छ एभरेज कलेक्सन पिरियड अब यो टाइम जति बढी भयो त्यति राम्रो भयो के यो भने हाम्रो आउन बाँकी पैसा कम हुनु उधारो बेचेको पैसा छिटो छिटो कलेक्ट हुनु भन्ने कुराले इन्डिपेन्ड भयो 2,40,000 को उधारो सामान बेचेकोमा वर्षभरिको त्यो 2,40,000 मध्ये 30,000 घटाए त 2,10,000 त कलेक्ट भयो त भएन त भनेपछि त त्यसलाई राम्रै भन्ने यसरी इन्टरप्रेट गर्नु पर्यो यसरी हामीले कम्पेरिजन गर्न पर्यो यसरी स्टडी गर्यो भने भइहाल्छ नि कन्ट्रोल सी कन्ट्रोल भी अब यहाँ कति लेख्नुहुन्छ महिनामा लेख्नु भयो 12 लेख्नुहोस् 12 भागा 8 होइन 8 इक्वल टु कति लेख्नुहुन्छ इक्वल टु 12 लाई 8 भाग गरे 1.5 हुन्छ 1.5 महिना भित्रमा आउँछ भनेपछि आज सामान बेच्यो भने त्यसको पैसा 1.5 महिना भित्रमा कलेक्ट हुन्छ के भन्नुहुन्छ यसलाई ठिकै राम्रै भन्न पर्यो नि क्रेडिट कलेक्सन्स फ्रम डेब्टर्स पोलिसी अफ द कम्पनी इज भेरी गुड राम्रै भन्न पर्यो यसलाई सेटिस्फ्याक्ट्री लेख्नुहोस् अथवा गुड लेख्नुहोस् अथवा भेरी गुड लेख्नुहोस् नट गुड लेख्नुहोस् ब्याड लेख्नुहोस् वेस्ट लेख्नुहोस् त्यो लेख्ने कुरा तर ठिकै मान्न पर्छ 1.5 महिना भित्रमा उधारो बिक्रीको सामान होइन र राम्रो नराम्रो के अरे इन्टरप्रेट गर्ने बेलामा चाहिँ एभरेज चाहिँ हेर्नुपर्छ होला है सर इन्डस्ट्री एभरेज हेरेर इन्डस्ट्री एभरेज हेरेर नै हो अब जस्तो अहिले नै ठ्याक्कै भन्न सकिँदैन यस्तै यस्तै हाम्रो इन्डस्ट्री एभरेज हेर्दाखेरि चाहिँ 1 मन्थ्स लेख्ने 1 मन्थ्स आइरहेको छ नि हजुर तर हाम्रो 1.5 मन्थ्स आयो भने त पुरै भइगयो पुरै त्यही भएर तर पनि अब हामी नर्मल्ली बुझ्दाखेरि भयो यो भयो होइन हजुर तर वास्तवमै इन्टरप्रिटेसनका लागि त एभरेज इन्डस्ट्री एभरेजै चाहिन्छ नत्र भन्नु सकिन्न होइन र कि त विगत चाहियो कि इतिहास चाहियो कि त इन्डस्ट्री एभरेज चाहियो होइन जस्तो इतिहास भनेको के हो जस्तो 14 साल चाहिँ त्यही उधारो कलेक्सनको लागि चाहिँ हामीलाई चाहिँ 3 महिना लागेको थियो होइन आज बेचेको सामान 3 महिना पछि बेचेको सामानको पैसा 3 महिना पछि आउँथ्यो भनेपछि त के इम्प्रुभ भयो भन्ने देखिन्छ फेरि कि त विगत चाहियो हाम्रो हिस्ट्री चाहियो विगतमा कस्तो थियो त्योभन्दा इम्प्रुभ भयो भनेर राम्रो भन्न सक्यो कि त एभरेज चाहियो इन्डस्ट्री एभरेज चाहियो त्यसका आधारमा कम्पेरिजन गर्न सक्यो नत्र भने आफ्नो लजिक लगाउने इन्डस्ट्री एभरेज पनि छैन हिस्टोरिकल इन्फर्मेसन पनि छैन भने आफ्नो लजिक लगाउने कतिपय लजिकहरू आफै पनि 1.5 महिना भने ठिकै हो है बिजनेसमा आज बेचेको उधारो सामानको पैसा 1.5 महिना भनेपछि त ठिकै हो भन्ने चाहिँ नट अ ब्याड खराब चाहिँ होइन भन्न सक्यो राम्रो नराम्रो भन्न नसके पनि खराब होइन भन्न त सक्यो नि फेरि राम्रो हो भनेर नभने पनि नट अ ब्याड खराब चाहिँ होइन है भने खराब त होइन नि त 1.5 महिनामा आउनु भने तर राम्रो नराम्रो राम्रो हो राम्रो होइन भन्न चाहिँ सकिएन तर खराब होइन भन्न चाहिँ सकिएन जस्तो प्रकाश भाइ कस्तो भन्यो भने चाहिँ राम्रो छ नराम्रो छ भन्न चाहिँ सकिएन तर यो भाइ खराब चाहिँ होइन है भन्न चाहिँ सकिएन यसको अर्थ राम्रै हो भन्ने बुझिन्छ के
राम्रो नराम्रो भन्नलाई चाहिँ सबै चाहियो, के सबै स्टोरी चाहियो तपाईँको, त्यसपछि एभरेज चाहियो होइन। स्टोरी नथाहा भए कसरी भन्न सकिन्छ? तर हेरेकै आधारमा देखेकै आधारमा कस्तो छ भनेर सोध्छ नि होइन, भन्नुहोस् त। अब कहीँ जानु भयो, बिहा गर्नु जानु भयो, केटी हेर्नु भयो, त्यहाँ त अब घर घर त सोध्छन् नि त कस्तो मानिस त भनेपछि त के भन्ने त के एन्सर भन्नुहुन्छ? राम्रो नराम्रो भन्न चाहिँ के भन्नलाई त सबै इतिहास के लाउनु पर्यो, सबै अलिक डिटेलली बुझ्न पर्यो। अब एकछिन हेर्नु भएको छ, त्यसको 5 मिनटपछि सोध्छन् भनेपछि के एन्सर दिनुहुन्छ? नट ब्याड, खराब चाहिँ होइन है भन्ने चाहिँ ठिकै लाग्यो त्यो मात्रै हुन्छ नि, ठिकै लाग्यो नि। अब ठिकै लाग्योलाई राम्रो छ भन्नलाई त स्टडी गर्न पर्यो नि त नि। ठिकै छलाई ब्याड भन्नलाई फेरि स्टोरी कुरा यो हो। तर यसमा चाहिँ नट ब्याड भन्न चाहिँ सक्यो, खराब चाहिँ होइन है भन्ने बुझ्यो होइन। त्यो भनेको एभरेज एन्सर भयो क्या। जस्तो कि अब तपाईँ भोलि पूजामा आउनुहुन्छ कि भनेपछि सोचौँला, अब के बुझ्नुहुन्छ यसको एन्सर सोचौँला भन्यो भने त्यही हो एन्सर है। यो यस्तै हो, यो ठिकै छ नि। हजुर त्यही गरे आजले बोल्नु, डिस्कस गर्ने हो क्या, छलफल गरेरै पढ्ने हो। एमबिएस भने त्यो हो नि त। मै सबै जान्ने पनि होइन, छलफल हो यो त, डिस्कस गर्ने। एक्ज्याक्ट ए एन्सर हुन्छ भन्ने पनि होइन, म्यानेजमेन्टमा हो कि होइन, साइन्स जस्तो होइन नि। साइन्स जस्तो ठ्याक्कै यही हुन्छ भन्ने होइन क्या। कुनै बेलामा कुन राम्रो हुन्छ, कुनै बेलामा कुन राम्रो हुन्छ, तर आफ्नो नजिक दिन सक्यो भन्ने नै हो। तर एभरेज नजिक चाहिँ मिल्छ नि फेरि, 65% कुरा त कमन हुन्छ नि, मिल्छ नि। तर्क दियो भन्ने मात्रै ठिक भन्ने त हुन्न नि, कुरा त्यो हो। त्यहाँ ल यति गरे डिसमा छ कुरो।